प्रजातन्त्र पार्टीले गत फागुन 7 गते प्रजातन्त्र दिवसको दिन हिन्दू राष्ट्र पुनर्स्थापना लगायत राष्ट्रिय अखण्डताको रक्षा भ्रष्टाचारको नियन्त्रण गरिबी र बेरोजगारी समस्या समाधान लगायतका 22 सूत्रीय मागहरू राखेर सम्माननीय प्रधानमन्त्री केपी ओलीलाई ज्ञापन पत्र बुझाएको थियो। ज्ञापन पत्रमै हामीले फागुन मसान्तसम्ममा हाम्रा मागहरूका बारेमा सरकारले सकारात्मक रूपले सम्बोधन गर्ने अपेक्षा गरेका थियौँ। तर फागुन मसान्तसम्म सरकारले मागहरूलाई सकारात्मक रूपमा सम्बोधन गर्ने कुरा त परै जाओस्। आजको मितिसम्म सरकारले हाम्रा ती मागहरूलाई पूर्ण रूपमा उपेक्षा गरिराखेको छ, जसको फलस्वरूप हामी ती मागहरू पुरा गराउनको निमित्त जनदबाव सिर्जना गर्न बाध्य भएका छौँ। हाम्रा मागहरूका बारेमा जनतालाई जागरूक तुल्याउने र सरकारलाई सशक्त जनदबाव सिर्जना गर्ने उद्देश्यका साथ अहिले हामी जनसङ्घर्षमा रहेका छौँ। यसअघि हामीले मेची महाकाली राष्ट्रिय स्वाभिमान यात्रा भव्यताका साथ सफल पायौँ। त्यसपछि क्रमशः विभिन्न चरणमा सङ्घर्षका कार्यक्रमहरू जारी रहेको छ र यसै सिलसिलामा भोलि वैशाख 6 गते देशभर नै धर्मनिरपेक्षता लेखिएको ब्यानर प्लेकार्ड जलाउने हामीहरूको कार्यक्रम छ। यो कार्यक्रम सांकेतिक कार्यक्रम हो, जसको माध्यमबाट नेपाली जनता धर्मनिरपेक्षता चाहँदैनन् र तत्काल खारेज हुनुपर्दछ भन्ने चाहना राख्दछन् भन्ने सन्देश दिनका निमित्त यो धर्मनिरपेक्षता जलाउने कार्यक्रम हामीले राखेका हौँ। काठमाडौँमा भोलि 2 बजे हाम्रै उपस्थितिमा भव्य रूपले यो कार्यक्रम सम्पन्न हुनेछ। गत 2 हप्ता भएको हाम्रो देशव्यापी धरना कार्यक्रममा सरकारले हस्तक्षेप गर्ने, लाठीचार्ज गर्ने, असुर ग्यास प्रयोग गर्ने कार्य गर्यो, त्यसको म घोर भत्सना गर्न चाहन्छु। हामीले कानुन र संविधानको उल्लङ्घन गरेका छैनौँ। अहिले पनि हाम्रो सङ्घर्ष संविधान र कानुनले दिएको अधिकार प्रयोग गरेर नै हुँदैछ। नेपालको संविधानले धर्मनिरपेक्षता मात्र होइन, गणतन्त्र संघीयता को पनि विरोध गर्न पाउने, जनताको अभिमतबाट त्यसलाई परिवर्तन गर्न पाउने अधिकार दिएको छ। त्यसर्थ विरोध गर्न पाउने अधिकार अन्तर्गत नै हामीले सांकेतिक रूपमा विरोधको एउटा नयाँ स्वरूप धर्मनिरपेक्षता जलाउने कार्यक्रम राखेका हौँ। संविधानका
त्यहाँ कतिपय प्रावधानहरूमा हाम्रो असहमति छ. संविधानलाई हामीले आलोचनात्मक समर्थनका साथ स्वीकार गरेका हौँ र अहिले पनि संविधान र संवैधानिक व्यवस्थासँग सहकार्य गरेर नै जाने हाम्रो नीति रहेको छ. धर्मनिरपेक्षता, गणतन्त्र र संघीयताको विरोध संविधानको विरोध होइन. संविधानले यी विषयहरूलाई पनि परिवर्तन गर्न पाउने वैचारिक स्वतन्त्रता दिएको हुँदा त्यो स्वतन्त्रताको प्रयोग गर्दा संविधानमा भएका केही व्यवस्थाहरूको विरोध हुन जाँदा त्यो संविधानलाई नै अस्वीकार गरेको, संविधानलाई नै विरोध गरेको अर्थमा लिनु हुँदैन भन्ने पनि हाम्रो स्पष्ट धारणा छ. भोलिको कार्यक्रम मुख्य रूपले धर्मनिरपेक्षताको खारेजीका मुद्दामा केन्द्रित हुनेछ. यद्यपि हाम्रा अरू मागहरू पनि छन्, त्यसको निमित्त पनि दबाब हामी दिन्छौँ, तर मुख्य रूपले भोलिको कार्यक्रम धर्मनिरपेक्षताको खारेजीको लागि जनदबाब सिर्जना गर्नु हो. नेपालको संविधानमा धर्मनिरपेक्षता बाह्य शक्तिको दबाब, प्रभाव र आर्थिक प्रलोभनको आधारमा आएको हो. सबैलाई थाहा छ 62-63 जनआन्दोलनमा हिन्दू राष्ट्रको पहिचानलाई समाप्त पारेर धर्मनिरपेक्षता कायम गर्ने कुनै राजनीतिक दलको एजेन्डा थिएन. जनताले पनि धर्मनिरपेक्षताको माग गरेका थिएनन्. तर आन्दोलन सकिएपछि 3 हप्ता बित्दा नबित्दै सबैभन्दा पहिलो आक्रमण हिन्दू राष्ट्रको पहिचानमाथि भयो र धर्मनिरपेक्षता स्थापित गर्ने कार्य भयो. संविधान निर्माणको क्रममा यो धर्मनिरपेक्षता अत्यन्तै विवादास्पद विषयको रूपमा रह्यो. म स्वयं संविधान सभाको सदस्य भएको नाताले पत्रकार साथीहरूलाई जानकारी गराउन चाहन्छु कि अन्तिम समयमा सम्म धर्मनिरपेक्षता नराख्ने, धार्मिक स्वतन्त्रता भन्ने शब्दावली राख्ने करिब करिब सहमति भइसकेको थियो. नेपाली काङ्ग्रेस, नेकपा, एमाले र तत्कालीन माओवादीले समेत र यी पार्टीका शीर्षस्थ नेताहरूले धर्मनिरपेक्षता शब्द नराख्ने बारेमा सहमति जनाएका थिए. तर अन्तमा फेरि उही विदेशी शक्तिहरूको दबाब र प्रभावको कारणले, खास गरी पश्चिमा मुलुकहरूको दबावको कारणले गर्दा एक प्रकारले भन्यो भने षड्यन्त्रपूर्वक ढङ्गबाटै धर्मनिरपेक्षता राखिएको हो. त्यसर्थ धर्मनिरपेक्षताको खारेजी विदेशी षड्यन्त्रलाई समाप्त गर्ने र राष्ट्रिय पहिचान कायम गर्ने एउटा महत्त्वपूर्ण पक्ष हो भन्ने हामीलाई लागेको छ. दोस्रो, संविधानमा धर्मनिरपेक्षता भन्ने शब्द लेखिएको छ तर यसको स्पष्टीकरणमा धर्मनिरपेक्षताको प्रचलित अर्थ विपरीत हुने गरी संविधानमै स्पष्टीकरण राखेर धर्मनिरपेक्षता भन्नाले परम्परादेखि चलिआएको धर्म र संस्कृतिको रक्षा गर्नुहुनेछ भन्ने भाषा प्रयोग भएको छ. यो आफैमा विवादास्पद मात्र होइन, विरोधाभासपूर्ण र विडम्बना छ. एकातिर धर्मनिरपेक्षता भन्ने, अर्कोतर्फ धर्मनिरपेक्षताको अर्थ सनातन धर्म र संस्कृतिको रक्षा गर्नु हो भन्ने उल्लेख भइएको छ.
त्यसर्थ संविधानमा रहेको यो विरोधाभासपूर्ण र विडम्बनालाई सच्याएर धर्मनिरपेक्षताको खारेजी र पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र कायम गरिनुपर्छ भन्ने हाम्रो धारणा। तेस्रो धर्मनिरपेक्षताको आडमा अहिले योजनाबद्ध र संगठित रूपमा नेपालको सनातन धर्म र संस्कृतिमाथि आक्रमण भइरहेको छ। केही समय अगाडि सार्वजनिक भएको तथ्याङ्क अनुसार विश्वमै सबैभन्दा बढी प्रतिशतको हिसाबले धर्म परिवर्तन भएर ईसाई धर्मावलम्बीहरूको संख्या वृद्धि भएको उल्लेख गरिएको छ। यो 8-10 वर्षका बीचमा मात्रै लाखौंको 10 लाख धर्म परिवर्तन भएको अनुमान गरिएको छ। यसले गर्दाखेरि देशमा सामाजिक सद्भाव र एकता खलबलिएर देश धार्मिक द्वन्द्वमा फस्न सक्ने खतरा देखिन्छ। त्यसकारणले पनि धर्मनिरपेक्षताको खारेजी अब अनिवार्य भइसकेको छ। अर्कोतर्फ हामीले हिन्दू राष्ट्रको कुरा गरेर सबैले हिन्दू धर्म ग्रहण गर्नुपर्छ भनेका होइन। एउटा धर्मलाई मात्रै राज्यले संरक्षण र सुविधा दिनुपर्छ भनेको पनि होइन। धर्मको आधारमा कानुन र शासन गर्नुपर्छ भनेको पनि होइन। वास्तवमा सनातन धर्म अर्थात् हिन्दू बुद्धिस्ट र किराँत धर्मावलम्बीहरू जो ओमकार परिवार र सनातन परिवारका सदस्यहरू वहाँ यो नेपालको विशिष्ट पहिचान हो, राष्ट्रिय पहिचान हो। यसै गरी सनातन धर्म नेपाली जनताको एकताको आधार पनि हो। यसै गरी सनातन धर्म नेपालको समाज व्यवस्था र राज्य व्यवस्थाको आधार स्तम्भ पनि हो। त्यस कारणले गर्दा पहिचान, राष्ट्रिय एकता, समाज र राज्य व्यवस्थाको आधार स्तम्भ भएको हुँदा अब विलम्ब नगरिकन धर्मनिरपेक्षता खारेज गर्ने र हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने कार्य हुनुपर्छ भन्ने हाम्रो माग रहेको छ। सरकारले अहिलेसम्म यसतर्फ सकारात्मक रूपले ध्यान दिइराखेको छैन र हामीले जति पनि सङ्घर्षका कार्यक्रमहरू गरेका छौँ यसमा जनताको व्यापक सद्भाव रहेको छ, समर्थन र एकीबद्धता पनि रहेको छ। म अहिले रिपोर्टर्स क्लबको यो महत्त्वपूर्ण स्थानबाट आम सञ्चार माध्यमका साथीहरू मार्फत सम्पूर्ण नेपाली जनतालाई पनि अब आह्वान के गर्न चाहन्छु भने नेपाल हिन्दू राष्ट्र होस् भन्ने चाहना राख्ने अत्यधिक ठुलो सङ्ख्या छ। तर यो जनताको भावनालाई सरकारले सम्बोधन नगरेको अवस्थामा जनता अझै सडकमा उत्रिसकेको स्थिति छैन। हाम्रो सङ्घर्षमा जनताको एकीबद्धता देखिन्छ तर त्यो एकीबद्धताले मात्र अब पुग्दैन, सङ्घर्षमा नै जनता उत्रिनु पर्दछ किनभने यो हाम्रो राष्ट्रिय अस्तित्वसँग गाँसिएको विषय भएको हुँदा यसलाई सफल तुल्याउनुको निमित्त आम जनताको सहभागिताको निमित्त पनि म अनुरोध गर्न चाहन्छु। एकातिर सरकारलाई यस विषयमा गम्भीर ध्यान दियोस् भन्ने चाहन्छु भने अर्कोतर्फ जनतालाई पनि जो हिन्दू राष्ट्र चाहन्छन्, धर्मनिरपेक्षताको खारेजी चाहन्छन्, अब सडकमा उत्रिएर
दबाब दिनको निमित्त म आग्रह गर्न चाहन्छु। दोस्रो विषय अलिकति म ऋषिजीको समय लिएर यहाँ उल्लेख गर्न चाहन्छु, खास गरी भ्रष्टाचारको सम्बन्धमा। नेपाल अहिले डरलाग्दो भ्रष्टाचारको दलदलमा भासिएको छ। विगत केही वर्ष यता भएका भ्रष्टाचारहरूको काण्डले गर्दा नेपालमा लोकतन्त्रको आवरणमा लुटतन्त्र कायम हुने सम्भावना देखिएको छ। सर्वोच्च अदालतको फैसलापछि हालै सरकारले एनसिएलबाट पूँजीगत लाभ कर फिर्ता लिने बारेमा जुन प्रयास गरिरहेको छ त्यसको म सराहना पनि गर्न चाहन्छु। यसै गरी बालुवाटार परिसर को सरकारी जग्गा कब्जा गरेर खरीद बिक्री को करोड़ों अरबों को हानि नोक्सानी पुर्याउने भूमाफियाहरू माथि पनि अनुसन्धान को कार्य भइरहेको अहिले जुन सार्वजनिक जानकारीमा आएको छ यसको पनि म उच्च प्रशंसा गर्न चाहन्छु। तर साथसाथै म के सतर्कता पनि व्यक्त गर्न चाहन्छु भने विगतमा जसरी 38 क्विन्टल सुन, 33 किलो सुन काण्ड केही अनुसन्धान पछि जब ठुला बडाका नाउँ पोलिन थाल्यो सरकारले त्यसलाई फास्फोस गुप्त बनाउने काम गर्यो। नेपाल वायु सेवा निगमले खरिद गरेको व्हाइट बडी भ्रष्टाचार काण्डमा अरबौँ राष्ट्रिय सम्पत्ति नोक्सानी भएको तथ्य सार्वजनिक भएको छ। सरकारले सुरुमा केही छानबिन गरेको जस्तो देखायो तर पछि जब त्यसमा पनि माथिल्लो पदमा बसेका व्यक्तिहरूको नाउँ आउन थाल्यो त्यो काण्ड पनि त्यतिकै गुपचुप पार्ने काम स्वयं सरकारले नै गरिराखेको छ। त्यस कारणले गर्दा अहिले यो एनसिएलको कर फिर्ता लिने र भूमाफियाहरूको कारवाहीको निमित्त सरकारले गरेको प्रारम्भिक कार्यको प्रशंसा गर्दै विगतको जस्तै जब माथिल्लो ओदाका व्यक्तिहरूको नाउँ आउँछ यसलाई गुपचुप पार्ने काम नहोस् भन्ने पनि म आग्रह गर्न चाहन्छु। र यसका साथै मेलम्ची, बुढी गण्डकी लगायतका विभिन्न आयोजनाहरूमा भएका भ्रष्टाचारहरूको बारेमा पनि छानबिन गर्नको निमित्त र दोषीलाई कारवाही गर्नको निमित्त म यस अवसरमा सरकारसँग माग पनि गर्न चाहन्छु। राज संस्था सहितको लोकतन्त्र स्थापना गर्ने बारेमा सर्वपक्षीय गोलमेज सम्मेलनको आयोजना गरियोस् भन्ने माग गरेका छौँ। जुन गोलमेज सम्मेलनमा राज संस्थाको प्रतिनिधिदेखि विप्लव माओवादीसम्म को सहभागिता होस् र सबै नेपाली अटाउने नेपाली संस्करणको मौलिक प्रजातन्त्रको विकास गरिनु पर्दछ भन्ने हाम्रो धारणा रहेको छ र यो एजेन्डालाई पनि हामी सशक्त रूपमा नै उठाउँछौँ। मैले खालि भोलिको कार्यक्रम चाहिँ मुख्य रूपले धर्मनिरपेक्षताको खारेजीसँग सम्बन्धित छ तर हाम्रो 22 बुँदे मागहरू यथावत छन्। हामीले राज संस्थाको एजेन्डा छोडेका छैनौँ, छोड्दैनौँ। संविधानको विरोध वा संविधान जलाउने कुरा छ, कृपया पत्रकार साथीहरूले यो कुरा प्रष्ट पारिदिनु पर्छ, कसैलाई पनि भ्रम नपरोस् कि हामीले संविधान जलाउन खोजेका होइनौँ।
संविधानलाई अस्वीकार गर्न खोजेका होइनौ। राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्ना मूलभूत मान्यताहरू स्थापित नहुँदा पनि आलोचनात्मक समर्थनका साथ संविधानलाई स्वीकार गरेर खडा भएको पार्टी हो। संविधानका आधारभूत मान्यताहरूमा असहमति रहँदा रहँदै पनि जनताको अभिमतबाट ती आधारभूत मान्यताहरू परिवर्तन गर्न सकिन्छ भन्ने विश्वास को हामीले प्रयोग गरिराख्या छौँ। विगतमा मधेस केन्द्रित राजनीतिक दलहरूले यो बाटोबाट हिँड्न चाहेन, तर अन्ततोगत उहाँहरू पनि यही बाटोमा आउनुभयो। त्यस कारणले गर्दाखेरि प्रजातन्त्र, संविधान र नेपाली जनताको सर्वोपरि हितलाई दृष्टिगत गर्दै हामी यो संविधान सफल होस् भन्ने चाहन्छौँ। संविधान सफल हुनको निमित्त यसमा भएका कमी कमजोरीहरूलाई सच्याउनु पर्दछ। अहिले यो संविधान हतारमा निर्माण गरिएको कारणले गर्दा कतिपय राष्ट्रिय महत्त्वका विषयहरूमा पर्याप्त ध्यान पुगेको छैन। अब विगत 12 वर्षको राजनीतिक अभ्यासलाई दृष्टिगत गर्दै त्रुटि र कमी कमजोरीहरूलाई सच्याउनु पर्दछ र यस क्रममा हाम्रो पार्टीको प्रष्ट धारणा छ। त्यो त्रुटि सच्याउने क्रममा धर्मनिरपेक्षता खारेज हुनुपर्छ, परिवर्तनकारी शक्तिहरूले चाहे अनुसारको धार्मिक स्वतन्त्रता कायम हुनुपर्छ र परम्परागत शक्तिले चाहे अनुसारको सनातन धर्म कायम हुनुपर्छ। यो मध्यमार्गी बाटो। त्यसै गरी यो 12 वर्षको अनुभवलाई दृष्टिगत गर्दै परिवर्तनकारी शक्तिहरूले चाहेको लोकतन्त्र कायम हुनुपर्छ। अब लोकतन्त्रको विकल्प छैन, हेर्नुहोस्, लोकतन्त्रको अब विकल्प खोज्न पनि सकिँदैन, लोकतन्त्रै चाहिन्छ। तर त्यो लोकतन्त्रमा राष्ट्र संस्थालाई पनि कुनै न कुनै स्पेस दिनुपर्दछ। त्यसर्थ राष्ट्र संस्था सहितको लोकतन्त्र मध्यमार्गी विचार हो, पुरानो व्यवस्थामा फर्किने विचार होइन। तेस्रो संघीयताको कुरा गर्दाखेरि केन्द्रमा बलियो सरकार, स्थानीय तहमा अहिलेको भन्दा पनि बढी शक्तिशाली सरकार, जनताको घर दैलोमा रहने भएको हुनाले बिचको यो तपाईँको प्रदेश स्तरीय चाहिने संरचनाको आवश्यकता छैन। यो मध्यमार्गी विचार हेर्नुहोस्, नेपालको बृहत्तर हितको लागि। र यो विचारको कुरा उठाउँदाखेरि हामीले संविधान भन्दा बाहिर गयो भन्ने होइन, यो नेपाललाई बचाउने बनाउने यही नै विकल्प हो। ढिलो चाँडो यसमा आइकन सुकै छैन, हेर्नुहोस्,